तर्फबाट पनि धेरै धेरै मण्डली परिवारलाई जय मसी छ भन्नुभएको छ। जय मसी तपाईँहरूलाई। आशिषको कुराहरू त धेरै छ अनि यति समयको एकदमै छोटो भए तापनि उहाँले बहिनीले दिनुभयो मलाई 2 मिनटको टाइम है। अब 2 मिनट भए अलिकति ज्यादा हुन्छ है, माफ गरिदिनु होला। अनि आशिषको कुराहरू धेरै धेरै छ मैले बाँड्नु पर्दाखेरि। अनि खुसीको कुरा चाहिँ तपाईँहरूको माझमा चाहिँ मेरो बुवालाई म देख्दैछु। आजभन्दा म 6 वर्ष पहिला आउँदाखेरि मेरो बुवा हुनुहुन्थेन अनि आज मेरो बुवा यहाँ तपाईँहरूको माझमा यसरी सेवा सङ्गति गर्नको निम्ति उहाँ हुनुहुँदाखेरि चाहिँ मलाई सबैभन्दा ठुलो खुसीको कुरा चाहिँ यही लाग्दछ। यो चाहिँ तपाईँहरू मण्डली परिवारको प्रार्थना अनि मेरो पनि प्रार्थना हो। अनि हाम्रो त्यसपछि अर्को खुसीको कुरा के छ भने आजभन्दा 6 वर्ष अगाडि आउँदाखेरि यहाँ हाम्रो भद्रमी दाजु हुनुहुन्थेन, उहाँ सङ्गति आउनुहुन्थेन होला सायद। आज उहाँलाई भेट्दाखेरि मलाई एकदमै खुसी लागेको छ है। यो चाहिँ एकदम खुसीको कुरा हो। परमेश्वरले तपाईँहरूको जीवनमा धेरै धेरै आशिष दिनुभएको होस्, तपाईँहरूको परिवारमा, तपाईँहरूको व्यापार व्यवसायमा है। अनि मलाई धेरै खुसी लाग्यो आज तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ होला होइन, 500 वर्षको बिचमा। अनि यहाँ पछाडि हाम्रो प्रतिदन दाजु हुनुहुन्छ, दाजु नै भन्छु म अहिले। उहाँलाई पनि मैले देखिराखेको छु, पहिला हुनुहुन्थेन, उहाँले पनि विदेशमा प्रभुलाई पाएर आउनुभएको छ। साह्रै खुसी लागेको छ उहाँलाई देख्दाखेरि। कतिजना तपाईँहरू नयाँ हुनुहुन्छ मैले चिनिराखेको छुइनँ है, म आफै पनि एकदमै नयाँ भइराखेको छु। अनि धेरै खुसी लागेको छ। तपाईँलाई धेरै धेरै आशिष दिनुभएको होस्। तपाईँहरू जुन जुन ठाउँमा हुनुहुन्छ, जुन जुन पेसामा हुनुहुन्छ, काममा हुनुहुन्छ, तपाईँलाई एकदमै परमेश्वरले आशिष दिनुभएको होस्, यहाँको सम्पूर्ण मण्डली परिवार। अनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि मैले 6 वर्ष अगाडि आउँदाखेरि मेरो मगनीको कुराहरू मैले सेयर गरेको थिएँ, भनेको थिएँ। अनि अहिले म त्यस पछाडि गएर 2 वर्ष साउदी बसेर आएर मैले काठमाडौँमा म निश्ची निवास मण्डली चर्च जान्छु, किनभने मेरो बाइक नै नजिक पर्ने भएको कारणले मेरो पवित्र विवाह भयो त्यहाँ। अनि पवित्र विवाह भएर अहिले मेरो छोरी 20 महिना लागेर 21 महिना लागिराखेको छ। तपाईँहरूको माझमा मेरो फ्यामिलीलाई लिएर आउने मेरो ठुलो इच्छा थियो, तर मैले मेरो फ्यामिलीलाई लिएर आउन सकिनँ किनभने मेरो छोरी अलिकति आएर 1 हप्ता जति बिरामी भयो। म अहिले हाल चाहिँ म साउदी सौदी दुबईतिर छु। अनि मेरो फ्यामिलीलाई लिएर आउने मेरो एकदम ठुलो इच्छा छ। अनि तपाईँहरूलाई चिनाउने तपाईँहरूको प्रार्थना हामीलाई चाहिएको छ। परमेश्वरले त्यो समय राख्नुभएको छ। हामी परिवार आएर तपाईँहरूको माझमा हामी चिन्जान गर्नेछौँ। त्यो समय पनि परमेश्वरले हामीलाई दिनुहुनेछ। आमेन। अनि म चाहिँ अहिले म काठमाडौँतिर मेरो फ्यामिलीलाई राखेर अनि मेरो वाइफ चाहिँ टिचिङ गर्नुहुन्छ, उहाँ सन्डे स्कुलको टिचर पनि हुनुहुन्छ अनि स्कुलको टिचर पनि हुनुहुन्छ। अनि म आफू चाहिँ अब म पनि सेवाकाई गर्छु मण्डलीमा। म पनि अब हामी कहीँ ठुल्ठुलो प्रोग्रामहरू हुँदाखेरि म एउटा त्यहाँको कम्फर्टर, एउटा स्वयंसेवक, एउटा लिडरको रूपमा मैले काम गरिराखेको हुन्छु म नेपालमा हुँदाखेरि। अनि उहाँ हाम्रो मण्डलीमा जति पनि क्रिसमसको कार्यक्रम, आर्थिक कार्यक्रमहरू हुँदाखेरि त्यो बेलामा चाहिँ अब धेरै धेरै कामहरू गर्नुपर्ने हुन्छ। अनि मसँग साथीहरू धेरैजना हुनुहुन्छ, 50जना साथीहरू भएर हामीले कार्यक्रमहरू गरिराखेको हुन्छौँ। त्यहाँ मैले सहायता गर्ने कामहरू गरिराखेको हुन्छु। यो सम्पूर्ण तपाईँहरूको प्रार्थनाको कारण हो। अनि धेरै आशिषको कुराहरू त छ है। हाम्रो बिचमा हाम्रो विश्वास भाइ हुनुहुन्छ, उहाँ पनि तपाईँहरूको प्रार्थनाको कारणले गर्दाखेरि अहिलेसम्म प्रभुमा धेरै राम्रो गरी गरिराख्नु भएको छ। उहाँ प्रभुलाई पाउनु भएपछि उहाँ मलाई थाहा भएसम्म उहाँ अलिकति पनि चुक्नु भएको छैन। अनि उहाँको निम्ति हामीले प्रार्थना गरिराखेको छौँ। उहाँले अहिले डिग्री क्लियर गर्नुभएको छ, उहाँको थिसिस बाँकी छ। अब एज उमेर हुँदैछ, अब उहाँको पवित्र विवाह होस् भन्ने हाम्रो चाहना छ। अनि तपाईँहरूले उहाँको लागि प्रार्थना गरिदिनुहोस्। हामी विश्वासी भएको कारणले गर्दाखेरि चाहिँ हामीले पवित्र विवाह नै गर्नुपर्छ। पवित्र विवाह गर्नु मात्रै ठुलो कुरा होइन, तर त्यो पवित्र विवाह चाहिँ सदा सर्वदा हाम्रो मृत्युले हामीलाई नछुटाएसम्म भनेर हामीले त्यो अब के अरे त्यो हामीले विवाह गर्दाखेरि जुन किसिमको गर्छौँ, त्यो वचनहरू हामीले बोल्छौँ, भन्छौँ, त्यो कुराहरू हाम्रो जीवनमा पुरा हुनपर्छ। अनि आज यहाँ तपाईँहरूसँग सेवा सङ्गति आराधना गर्दै गर्दाखेरि मलाई एकदमै परमेश्वरको उपस्थितिको महसुस भयो, तपाईँहरूलाई पनि भयो होला है। अनि त्यसरी परमेश्वरको उपस्थितिको महसुस हुँदै गर्दाखेरि चाहिँ मैले एउटा परमेश्वरले एउटा मलाई वचन देखाउनु भयो, जुन चाहिँ प्रकाश 3को 20 पद है। अनि त्यहाँ चाहिँ यसरी लेखेको रहेछ, हेर म ढोकामा उभिएर ढकढक्याउँछु, कसैले मेरो स्वर सुनेर ढोका खोलिदियो भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खानेछु र त्यसले मसँग खानेछ भनेर लेखेको रहेछ।
अनि यो वचन चाहिँ अब संसारको व्यक्तिहरूको लागि जस्तो लाग्छ कतिपटक, तर मेरो लागि पनि हो, तपाईँहरूको लागि पनि है। यो चाहिँ परमेश्वर आज मसँग त्यो वचनद्वारा बोल्नुभयो। अनि तपाईँहरूसँग यसरी भेट्दा एकदमै खुसी लाग्यो है। धेरै कुराहरू त सेयर गर्नुपर्ने बाँड्नुपर्ने कुराहरू त छ। तपाईँहरू यहाँ आउनु भए पनि, म काठमाडौँमा भए पनि, विदेशमा भए पनि तपाईँहरू मण्डली परिवारको लागि मैले धेरै धेरै प्रार्थना गरेको छु। म आशा गर्छु तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिराख्नु भएको छ। अनि म तलबाट बाहिरबाट आइसकेपछि हाम्रो मोहन सिंह सोल्टीसँग चाहिँ एकदमै हाम्रो भेटघाट भइरहन्छ। अनि उहाँ चाहिँ हाम्रो मण्डलीको कतिजना अगुवाहरूलाई चाहिँ किर्तिपुरमा लिएर जानुपर्ने हुन्छ। अनि उहाँको गाडी नै लिएर आएर चाहिँ उहाँले पिकअप गरेर लाने गर्नुहुन्छ। अनि उहाँसँग भेट भइरहन्छ, तपाईँहरूको बारेमा उहाँले सेयर गर्नुहुन्छ कुराहरू, अनि एकदमै खुसी लाग्छ। अनि अहिले चाहिँ तपाईँहरूको कतिजनाको तपाईँहरूको छोराछोरीहरू हुनुहुन्छ है, जवानहरू हुनुहुन्छ, उहाँहरूसँग भेट्ने मौका पायौँ हामीले। काठमाडौँमा एउटा मिटिङ हुँदो रहेछ है, जुबिङको मण्डलीको जवानहरूको विद्यार्थीहरूको लागि भनेर एउटा पोस्टहरू उहाँले खडा गर्नुभएको रहेछ। गएको भर्खरै 2 हप्तै भएको छैन, 2 हप्ता भयो। उहाँहरूसँग बसेर एउटा मिटिङ गर्ने अनि उहाँहरूसँग चिनजान गर्ने, भेटघाट गर्ने मौकाहरू पायौँ। अनि धेरै खुसी लाग्यो। हाम्रो सागर, रोहित, मोहित, हजुर मोहित, अनि मोहितको दिदीको नाम मैले भुलेँ, उहाँ बहिनी हो। अनि उहाँहरू धेरैजना हुँदो रहेछ कि त्यहाँ। अनि प्रतिज्ञा, हाम्रो के अरे रोमिका, हाम्रो मन्जिला, थुप्रोजना हुनुहुन्छ। सबैको नाम मैले नै सक्दिनँ क्या, भुलेँ क्या मैले। उहाँहरूसँग भेट्दाखेरि म त छक्कै परेको नि, यति खुसी लाग्यो। यति जवानहरू हुनुहुँदो रहेछ, प्रभु यति जोसिलो हुनुहुँदो रहेछ। तपाईँहरू झन् जोसिलो हुनुहुन्छ नि है, उहाँहरूको आमा बुवा हो नि त, तपाईँहरू झन् जोसिलो हुनु पऱ्यो नि त। उहाँहरू जवानहरू यति जोसिलो हुन्छ, त्यो मिटिङको लागि आउनुहुन्छ। अब आउने दिनहरूमा त झन् उहाँले अब अरू प्रोग्रामहरू के गर्ने भनेर कुरा गर्दै हुनुहुन्थ्यो। हाम्रो दाउद दाजु, अनि हाम्रो मल छुल्टी, अनि उहाँहरू थुप्रोजना हुनुहुँदो रहेछ। अनि हाम्रो बिकुल, अनि उहाँहरू सम्पूर्णलाई मैले भेटेँ। अनि उहाँहरूसँग जवानहरूको बिचमा अलिकति तपाईँले उत्साहको कुराहरू सेयर गर्नुहोस् न भनेर उहाँले भन्नुभयो। अनि मैले त्यो उत्साहको कुराहरू पनि मैले उहाँलाई बताएँ, किनभने उहाँहरूको एजमा चाहिँ म चाहिँ जाँड रक्सी खाएर मातेर झगडा गरेर हिँड्ने मान्छे हो नि त। अहिले उहाँहरू कस्तो सानैबाट प्रभुमा तपाईँहरूले हुर्काउनु भयो, अनि अहिले प्रभु कस्तो राम्रो गरेर दिइराख्नु भएको छ होइन। अनि म त एकचोटि लडेको मान्छे, यो गाउँठाउँ यो संसारको मान्छेले मलाई जाँड खाएर बिग्रेको गौरवको दाजुभाइ हो नि भनेर भन्थ्यो नि त मलाई होइन। तर अब म त्यस्तो छैन नि त। जुन दिन मैले प्रभुलाई पाएँ त्यो दिनदेखि म चेन्ज भएको। मैले संसारको साथीलाई फर्केर हेरेको छैन, मतलब मैले घृणा गरेको होइन, तर उहाँहरूको सङ्गतमा लागेर मैले जाँड रक्सी खाएर हिँड्ने कामहरू अनि त्यो संसारको कुराहरूमा म हिँड्ने गरेको पनि छैन। यो रेकर्ड मेरो जीवनमा छैन जब मैले प्रभुलाई पाएँ। किनभने परमेश्वरको वचनले भन्छ तिमीहरूले संसारको जुवामा चाहिँ ननारियो है। अनि एउटा छोटो मोटो भएसँग म विदेशमा यसपालि बस्दाखेरिको मेरो गवाई म तपाईँलाई बताउँछु। त्यो चाहिँ भने म अहिले गएको 1 वर्ष अगाडि मात्रै म दुबई गएको थिएँ। मेरो विवाह भइसकेपछि म कोरिया जानको लागि 1.5 वर्ष मैले पढेँ। अनि परमेश्वरको इच्छा रहेछ, मैले धेरै मेहनत गरेँ, मेरो नाम निस्केन। अनि त्यसपछि मैले दुबई जानको लागि म 4 स्टार होटेलमा काम गर्थेँ साउदीमा। अनि 5 स्टार होटेल चाहिँ कस्तो हुँदो रहेछ, त्यो भित्र चाहिँ काम कस्तो चाहिँ हुँदो रहेछ एकदमै मेरो इच्छा थियो। अनि म 5 स्टार होटलमा म छिर्नको लागि। अनि मैले काठमाडौँमा त्यो एउटा प्री ओपनिङ होटल, नयाँ होटल 5 स्टारको आयो। अनि मैले इन्टरभ्यूहरू दिएँ, सेलेक्ट पनि भएँ। तर मैले जुन क्याटेगोरीको लागि मैले दिएको थिएँ तर भएन। मलाई चाहिँ अर्कै बारटेन्डरमा चाहिँ मलाई हायर गर्यो। बारटेन्डर भनेको चाहिँ अब रक्सीको काम गर्ने मान्छे हो, तर म रक्सीको चाहिँ 0 नलेज हो। संसारमा निकै नै खाइन्थ्यो है, तर अब त्यो काम चाहिँ कसरी गर्ने थाहा थिएन। अनि अब त्यही बेलामा चाहिँ मलाई फेरि मेरो पुरानो होटलले मलाई साउदी नै बोलाइराखेको थियो, तर म जान सकिनँ किनभने 5 स्टार कस्तो हुन्छ भने मेरो इच्छा। अनि म जे भए पनि 5 स्टार नै जान्छु, 0 नलेज भए पनि भनेर म दुबई गइसकेपछि हामीलाई 4 स्टार होटलमा राख्यो 1 महिना ट्रेनिङको लागि। अनि त्यसपछि त्यही 5 स्टार होटलमा लिएर गयो, त्यहाँ आधा महिना राख्यो, 1.5 महिना बित्यो। अनि 5 स्टार होटलमा पनि बस्ने मौका पाइयो। अनि त्यसपछि काम सुरु भइसके पछाडि चाहिँ धेरै पेमेन्टहरू आयो। अनि खास पेमेन्ट चाहिँ किन आयो भन्दाखेरि रक्सीको काम, बारटेन्डर भनेपछि रक्सीको काम गर्नुपर्दो रहेछ। अनि यतातिर हामीले गर्ने रक्सीहरू त एकदम सामान्य रहेछ, त्यहाँ त विदेशको, युरोपको, अनि अमेरिकाको, अनि लन्डनको, अस्ट्रेलियाको रक्सीहरू बियरहरू आउँदो रहेछ।
अनि मलाई ठुलो परीक्षा आयो। मलाई दुबईको अबुधाबीको 47 तलाको होटेलमा राखेर चाहिँ त्यो पनि जुनियर होटेलको 47 तलाको होटेलमा राखेर हामीलाई ट्रेनिङ दिँदाखेरि अनि मैले रक्सी खानुपर्ने अवस्था आयो। अनि परमेश्वरको वचनले के भन्छ, अशुद्ध कुराहरू चाहिँ नछौ अनि नचाख भनेको छ। अनि यो वचनले गर्दाखेरि यो वचन मेरो हृदयमा आयो अनि मेरो अगाडि रक्सीको बोतलहरू आयो, रक्सीको ग्लासहरू आयो। यो अवस्थामा मैले के गरेँ अनि मलाई धेरै गाह्रो भयो। अनि मैले सुरुमा त अब म खाँदिनँ भनेर अब 1-2 पटकको ट्रेनिङ त मैले छोडेँ। के अरे उनीहरूले कल गरेर अनि पछाडि त के भने उनीहरूले, तिमी बारटेन्डर भन्छौ, रक्सीको काम गर्ने भन्छौ, तर तिमीले यो रक्सी नै चाखेन भने तिमीले कसरी गेस्टहरूलाई तिमीले बेच्छौ भनेर मलाई प्रेसर गर्न थाल्यो। अनि लास्टमा खानुपर्छ भन्यो। अनि मैले मेरो अगाडि तैँले खानुहोस् भने तेरो मुखमा हालेर थुकिदिएँ भन्यो। अनि पेपरको कपहरू दियो, रक्सी स्ट्यान्डर्ड अब एकदम राम्रो खालको रक्सी होला। अनि 30 ml जति हालेर ग्लासमा राखिँदो रहेछ, अनि त्यो टेस्ट गर्नुपर्ने। अनि मैले परमेश्वरको वचनलाई त्यो सम्झेर मैले त्यो रक्सी पनि मेरो मुखमा हालिनँ, किनभने परमेश्वरको वचनले भन्छ अशुद्ध कुराहरू चाहिँ नछौ अनि नचाख। अनि मलाई त्यो छुन मन पनि लागेन, चाख्ने कुरो त छोडिदियो। अनि मैले त्यो मुखमा पनि नहालेपछि मलाई फेरि प्रेसर आयो, तैँले सुन भने। अनि अब के गर्ने, अब सुन्नु त परेन। अब सुनेँ, मैले ग्लास टिपेर सुनेँ। अनि सुन्दै जाँदाखेरि टाउको दुखेर काम गर्न नसक्ने अवस्था। अनि यस्तो अब भोड्का, जिन, विस्की, ब्रान्डी, अब त्यो टकिला होइन, रेड वाइन, व्हाइट वाइन, खोसेको बियर के हुँदो रहेछ यस्तो कुराहरू। अनि तर पनि मैले त्यो त्यस्तो खालको परीक्षा मेरो जीवनमा आउँदाखेरि पनि मैले त्यो बोतल त्यो रक्सी लिएर मेरो मुखमा हाल्ने काम मैले कहिले पनि गरिनँ। तर मैले 1 वर्षसम्म मैले काम गर्दाखेरि मैले धेरै कामहरू गर्नु पऱ्यो। मैले इन्टरनेसनल कफीहरू, इन्टरनेसनल वाइनहरू चलाउनु पर्ने नै भयो। हप्तामा 3 चोटि मैले रक्सीको काम गर्नै पर्ने भयो। अनि के अरे विभिन्न किसिमको जुसहरू बनाउनु पर्ने। मैले बारटेन्डर, मैले रक्सीको काम नगरेपछि मैले गर्नुपर्ने भन्दा ज्यादा काम मैले गर्नु पऱ्यो। अनि मेरो 5 स्टारको जुन इच्छा परमेश्वरमा राख्छु त्यो कुरा परमेश्वरले पुरा गर्नुहुँदो रहेछ। तर त्यो चाहिँ कतिपय चाहिँ हाम्रो आफ्नै जबरजस्तीको कारण पनि हुँदो रहेछ। अनि मैले त्यस्तो खालको परीक्षा मेरो जीवनमा आयो यसपालि। अनि तर म त्यो कुराहरूमा चाहिँ म कहिले पनि चुकिनँ। अनि म त्यो ठाउँबाट फर्केर आइसके पछाडि मैले धेरै प्रार्थना गरेँ। म छुट्टीमा आएको थिएँ, तर मैले त्यो अशुद्ध कुराहरू अनि त्यस्तो खालको रक्सीको कुराहरू चाहिँ अब नगर्ने भनेर मैले यहाँ मैले आएर प्रार्थना गरेपछि अब त्यो ठाउँमा चाहिँ नफर्किने अगुवाई भएर मैले त्यो ठाउँको लागि क्यान्सल गरेको छु। अनि अहिले चाहिँ अन्त्यतिरको लागि अब कोसिस गरिराखेको छु। तपाईँहरूले प्रार्थनामा सम्झिदिनुहोस्। अनि तपाईँहरू एकदमै प्रभुमा उत्साहित हुनुहुँदो रहेछ। अनि मलाई धेरै खुसी लाग्यो। म पनि प्रभुमा धेरै उत्साहित छु, तपाईँहरू पनि धेरै उत्साहित हुनुहोस्, अझै पनि उत्साहित हुनुहोस् है त। हुन्छ, धन्यवाद। तपाईँहरूको बिचमा धेरै कुराहरू सेयर त गर्नु छ, तर मेरो छोटो गवाई चाहिँ म यही राख्न चाहन्छु। परमेश्वरले सबैजनालाई आशिष दिनुभएको होस्। धन्यवाद।